राष्ट्रीय कृषि महासंघ नेपाल को विधान अनुसार रिक्त रहेको महासचिव पद र उपमहासचिव पद में लामो समय देखि महासंघ को खाली रहेको पद में राष्ट्रीय कृषि महासंघ को 14 भेला चितवन सौरा को भेला 19 देखि 21 संपन्न भेला राष्ट्रीय कृषि महासंघ नेपाल को महासचिव में रेखा ओझाज्यू र उपमहासचिव में सुजना बस्नेतज्यू लगायत का सचिवज्यूहरुलाई मनोनयन गरेको छ र सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छौं र उहाँलाई हामी बधाई शुभकामना र आज पदभार ग्रहण गर्दै हुनुहुन्छ र यो पदभार ग्रहण गर्नु अगाडि एउटा बाइबलको खण्ड हामी हेर्ने छौं र त्यो खण्ड पढिदिनु हुन म वरिष्ठ सहअध्यक्ष डाक्टर पेलुमान छेत्रीज्यूलाई अनुरोध गर्छु। उहाँले एउटा खण्ड पढेपछि उहाँलाई हामी चाहिँ बधाई दिने छौं। म बाइबलबाट एउटा खण्ड पढ्दैछु। यो चाहिँ यसायाको 45 अध्यायबाट म अलिकति पढ्दैछु, एक पदबाटै म पढ्छु। परमप्रभुले आफ्नो अभिषिक्त कोरेसलाई यही भन्नुहुन्छ, जाति जातिहरूलाई पराजित गर्न, राजाहरूलाई हात हतियार सहित रहित तुल्याउन, त्यसको सामने ढोकाहरू खोल्न र मूल ढोकाहरू बन्द हुन नदिन, म त्यसको दाहिने हात समात्नेछु, म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु, म परमप्रभु हुँ, म नै इसरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काढेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। आमेन। परमेश्वरले आशिष दिउ। यसायाको 45:1-3 पढ्छु। हुन्छ, धेरै धन्यवाद छ वरिष्ठ सहअध्यक्षज्यूलाई। अब हामी उहाँहरूलाई महासचिव चित्ररेखा ओझाज्यूलाई हामी पदभार ग्रहण गर्नको लागि चाहिँ यो माला लगाएर सर्वप्रथम म आफै सुरु गर्नेछु। म अध्यक्षको राष्ट्रिय कृषि महासङ्घको अध्यक्षको हैसियतले उहाँलाई महासचिव जस्तो गरिमामय पदमा हामी चाहिँ पद ग्रहण गर्नको लागि उहाँलाई चाहिँ हामी यो माला लगाएर दिनेछौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। नेपाली कृषि समुदायको स्वाभिमान र पहिचान स्थापित गर्ने महासचिव जस्तो एउटा गरिमामय पद प्रभुले तपाईँलाई दिनुभएको छ, भोला भेलाले छनौट गरेको छ। तपाईँको कार्यकाल चाहिँ सफल रहोस्। त्यसै गरिकन वरिष्ठ सहअध्यक्षज्यूलाई म अनुरोध गर्छु, उहाँले माला लगाइदिनुहुनेछ। त्यसपछि सहअध्यक्ष हाम्रो जिता थापाले गर्नुहुनेछ। परियोजना प्रमुखज्यूले खाता लगाएर बधाई दिनुहुनेछ। उता आउनुहोस् हाम्रो प्रार्थना विभागको प्रमुख, महिला विभागको प्रमुखज्यू पनि आउनुहोस्। खाता एक एउटा भगवानी प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। म चाहिँ के भन्छु भने तपाईँ एउटा पास्टर नाम हो है। आज तपाईँले अब स्थानीयको
काममा भागेको भएको छ। यस्ता राज्य जस्तै विजयी होस् र आफ्नो देशलाई रक्षा गर्नुको लागि उहाँले आज यो पद लिनुभएको छ र हामी सबै सपोर्टिजन परमेश्वरले स्वर्गबाट खोलेर आशीर्वाद दिउँ तपाईँको वंशलाई। हुन्छ हजुर आफ्नो कुर्सीमा बस्नुहुन्छ र हामी उपमहासचिव ज्यूलाई हामी बधाई दिनेछौँ शुभकामना दिनेछौँ यताबाट हाम्रो सूचना ज्यूलाई यहाँलाई यहाँको सब कार्यकाल सबैभन्दा हामी वरिष्ठ सह अध्यक्ष ज्यूले गर्नु दुइटा होला हाम्रो सहअध्यक्ष रिता थापाज्यू धेरै धेरै बधाई छ हाम्रो महासचिव हाम्रो परियोजना प्रमुखज्यू अनि आफ्नो विभागको प्रमुख महिला सफल कार्यक्रमको लागि महिला विभागबाट नै तपाईँ कति राम्रो काम गर्नुभयो तपाईँले धेरै तपाईँलाई आशीर्वाद गरौँ राम्रो काम गर है सबैलाई सहायता गर्दै आफ्नो साथीलाई आफ्नो दिनुपर्ने सहयोग दिनुपर्नेहरूलाई सहायता गर्नु लागि हामी प्रार्थना गर्छौँ। यो प्रार्थनामा विजय होस् र जहिले पनि तपाईँलाई स्वतन्त्र सबै परिवारबाट स्वतन्त्र रहोस् र मण्डलीको काम साथै राष्ट्र क्रिस्चियन महासङ्घको काम सफल गर्दै हुन्छ। धन्यवाद छ। अब महासचिवज्यूले चाहिँ आफ्नो भनाइहरू राख्नुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। धार्मिकताले राष्ट्रलाई उचाल्दछ। युद्ध प्रदेश 1434 हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने मूल नाराको साथमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 14 राष्ट्रिय भेला 2078 पौष 19-21 गतेसम्म चितवन जिल्लाको सौराहा मा भएको भेलाले म चित्ररेखा ओझालाई महासचिवको महत्त्वपूर्ण जिम्मेवारी पद दिनुभएको लागि महासङ्घ लगायत सबै सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धन्यवाद। सबैभन्दा पहिला म परमप्रभु परमेश्वरलाई महिमा दिँदछु। महासङ्घको विधान अनुसार विश्वभरि छरिएर रहेका नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र हक अधिकार सुनिश्चित गर्नका लागि म आफ्नो तर्फबाट कटिबद्ध भई ढिलो ज्यानले लागि पर्नेछु। मेरो आफ्नो दायित्वभित्र पर्ने सबै काम कर्तव्यबाट म पछि हट्ने छैन। साथै यहाँको पनि साथ सहयोगको अपेक्षा राख्दछु अनि म सबै प्रभुका जनहरूमा विनम्र अनुरोध पनि गर्दछु कि महासङ्घभित्र रहेर काम गर्नको निम्ति परमेश्वरको अनुग्रह सहायता शान्ति दया चाहिन्छ त्यस निश्चय पनि चाहिन्छ। त्यस कारणले गर्दा कृपया मेरो निम्ति साथै महासङ्घको निम्ति आफ्नो व्यक्तिगत जीवनको जीवनमा मण्डलिक जीवनमा यहाँले प्रार्थनामा सम्झिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। परमेश्वरलाई धन्यवाद भएको होस् र सबैजनालाई जय मसीह। महिला महासचिव सम्भवतः यो पहिलो हुनुपर्छ महिलाबाट चाहिँ। त्यसरी महिलाहरू पनि अब मण्डलीको लागि यो महासङ्घको लागि समग्र क्रिस्चियन समुदायको लागि यसरी बढिरहनु भएको छ। अबको के छ योजनाहरू तपाईँको? अबको योजना भनेको जति पनि हाम्रो यो यो महासङ्घको विधान अनुसार जति पनि छ यो अनुसार नै म काम गर्दै जानेछु। आज हाम्रो केन्द्रीय विशेष कमिटीको मिटिङ आज मात्रै बैठक बस्यो होइन। अब यसमा पारित भएका कतिपय कुराहरू छ यस कुराहरूलाई अघि बढाउँदै म लानेछु। आजको
बैठकको अध्यक्षता गर्नुहुने अध्यक्षज्यू, यहाँहरू सबै पदाधिकारीज्यूहरूमा खिष्ट अभिवादन, जय मसी छ। मैले आज यो उपमहासचिवको पदभार सम्हाल्दै गर्दा मैले विगतको दिनहरूलाई मैले याद गरेको छु। मैले भन्नुपर्दा राष्ट्रिय कृषि महासङ्घ चिनाउने आदरणीय उपाध्यक्ष तथा महिला विभाग प्रमुख हाम्रो डोमा गुरुआमा हुनुहुन्छ, अनि मलाई सबैभन्दा महासङ्घमा आउनुको कारण चाहिँ एउटा उत्पीडित क्रिस्चियन समाजलाई महासङ्घले चाहिँ सहायता पुर्याउँछ भन्ने त्यो उद्देश्य चाहिँ त्यो कुरा एकदम मन परेर अनि म आएको हो। तर पछिबाट मैले थाहा पाएँ धार्मिकताले चाहिँ राष्ट्रलाई उचाल्छ, हितोपदेश 14:34 अनि हाम्रो अभियान नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान भन्ने कुरा यो पछि आयो। तर मैले एउटै कुरा जानेको कुरा चाहिँ मलाई आजभन्दा 5 वर्ष अगाडि मलाई महासङ्घमा ल्याउने, महासङ्घ चिनाउने ठुलो हात चाहिँ हाम्रो उपाध्यक्ष डोमा गुरुआमाको हात छ, महिला विभाग प्रमुखको। अनि त्यसरी मैले सदस्यको रूपमा काम गर्दै आएँ, अनि त्यसपछि मलाई मेरो जिम्मेवारी उहाँलाई बोध भयो होला, मेरो कामहरू उहाँलाई मन पर्यो होला, अनि उहाँले मलाई चाहिँ आजभन्दा 3 वर्ष अगाडि उहाँले सह उपाध्यक्षमा मलाई चुन्नुभयो। अनि त्यसै गरी मैले काठमाडौँ जिल्लाको महिला विभागको पनि उपाध्यक्ष भएर काम गरिराखेँ। त्यसै गरिकन आज मलाई क्रिस्चियन महासङ्घले मेरो जिम्मेवारीहरू मैले निभाएको कारणले होला सायद उहाँहरूले मूल्याङ्कन गर्नुभयो, अनि मेरो कामहरूलाई मूल्याङ्कन गरेर आज यो उपमहाप्रमुख जस्तो पद मलाई दिनुभएको छ। अनि म एउटै कुरा के भन्न चाहन्छु भने हामीले मैले उपदेशक 9:10 पहिलेदेखि नै हेरिरहन्थेँ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। अनि मलाई आज जुन जिम्मेवारीहरू क्रिस्चियन महासङ्घले दिनुभएको छ यसको लागि चाहिँ मैले वाट एभर यु डु डु इट हर्टली, तिमी जे गर्छौ तिम्रो हृदयबाट गर, यो कुरा चाहिँ म सधैँभरि आफ्नो मनमा प्रण गरेर म हिँड्ने छु। र यसको लागि चाहिँ म सबै आदरणीय हाम्रो गुरुजनहरूलाई मेरो लागि प्रार्थना गरिदिनु, प्रार्थनाको सपोर्ट म चाहन्छु सधैँभरि। अनि मैले चाहिँ जुन जिम्मेवारीहरू लिएको छु त्यो इमान्दारीपूर्वक हृदयदेखि नै मैले गर्न सकौँ र मैले महासङ्घलाई दिनपर्ने टेवा मैले पुर्याउन सकौँ इमान्दार भएर, मेरो त्यति नै उद्देश्य छ। अनि म विश्वभरि छरिरहनु भएको हाम्रो नेपाली भाषी मण्डली परिवारहरूलाई पनि म प्रार्थनाको अपिल गर्दछु, अनि हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घ पनि प्रार्थना विभागको उपाध्यक्षज्यू, अनि त्यसै गरिकन हाम्रो महिला विभागको अध्यक्षज्यू, हामी सबैलाई उहाँहरूलाई चाहिँ म प्रार्थना गरिदिनु हुनु अपेक्षा राखेर यहाँहरूलाई अनुरोध गर्दछु कि मेरो निम्ति अनि हामीले महासचिव उपमहासचिव जस्तो जिम्मेवारी पद आज पदभार लिएको छौँ, यो पदभारमा चाहिँ हामी सक्सेस हुन सकौँ भन्ने मेरो अपेक्षा छ। यसको लागि यहाँहरू सबैको साथ सहयोग अनि हाम्रो अध्यक्षज्यूको साथ सहयोग र प्रार्थनाको सबैको प्रार्थनाको अपेक्षा गर्दै मेरो 2 शब्द टुङ्ग्याउन चाहन्छु। हुन्छ, धन्यवाद।